स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले केमिकल रिएक्सन लास्ट टाइम सुरु गरेका थियौं र केमिकल रिएक्सनमा हामीहरुले तपाईहरुले पढ्नुपर्ने यहाँ बेसिक कुराहरु क्लास 10 सम्म तपाईहरुले पढ्नुपर्ने बेसिक कुराहरु के छन् त्यो कुराहरु पढ्यौं। सो त्यसैगरी हामीहरुले लास्ट टाइम चाहिँ एउटा के ब्यालेन्स्ड केमिकल इक्वेसनमा के कुराहरु चाहिँ फाइदा छन् त्यसले हामीहरुलाई के कुरामा चाहिँ फाइदा गरेको छ र त्यसमा भएका लिमिटेसन्सहरु के छन् त्यो कुराले चाहिँ हामीहरुलाई के कुराको चाहिँ इन्फर्मेसन दिन सकेको छैन त्यो कुराहरु हेर्यौं र त्यसैगरी त्यो इन्फर्मेसन दिन नसकेको हुनाले त्यहाँ चाहिँ केही मोडिफिकेसन्सहरु गरिएका छन्। त्यहाँ केही कुराहरु थपेर हामीहरुले एउटा ब्यालेन्स्ड इक्वेसनले दिनुपर्ने सबै इन्फर्मेसन्सहरु चाहिँ दिइने टाइपको त्यसलाई बनाइएको छ। सो आज पनि हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौं। सो नयाँ टपिक भन्दा पनि हामीहरुको सब टपिक केमिकल रिएक्सन भित्र नै एउटा सब टपिक सुरु गर्न गइरहेका छौं। सो जस्तै हामीहरुको सब टपिक छ रिभर्सिबल रिएक्सन। सो रिभर्सिबल रिएक्सन भनेको के हो? सो जस्तै रिभर्सिबल रिएक्सन भनेको जस्तै हामीहरुले रिएक्सन्सहरु हेर्यौं हैन, जस्तै दुईटा केमिकलहरुलाई मिलाएर कुनै एउटा नयाँ कम्पाउन्ड या कुनै एलिमेन्ट कुनै केही कुरा बनेको छ हैन, दुईटा कुरालाई मिक्स गरेर के एउटा नयाँ कुरा बनेको छ। सो हामीहरुको जस्तै रिभर्सिबल रिएक्सन हैन, जस्तै मान्नुहोस् कि हाइड्रोजन र आयोडिन। सो हाइड्रोजन र आयोडिनलाई मिलाएर हामीहरुको बनेको छ हाइड्रोजन आयोडाइड। सो H2 हाइड्रोजन प्लस आयोडिन सरी I2 हामीहरुको सर्टकट फर्मुला लेख्न सक्छौं। सो हामीहरुको हाइड्रोजन प्लस आयोडिन भनेको यसले दिन्छ हामीहरुलाई हाइड्रोजन आयोडाइड HI। सो HI भनेको हाइड्रोजन आयोडाइड। हामीहरुको यहाँ हेर्ने हो भने हाइड्रोजन र आयोडिनबाट हाइड्रोजन आयोडाइड भनेको छ, यसमा केही नयाँ नौलो कुरा छैन है। सो हामीहरुको यहाँ यदि मैले यसलाई यो केसमा भन्दा पनि हामीहरुको पहिलेको केसमा जस्तै यहाँ चाहिँ हामीहरुको हाइड्रोजन र आयोडिनबाट हाइड्रोजन आयोडाइड बनेको छ, तर हाइड्रोजन आयोडाइडबाट के हामीहरुले फेरि यो हाइड्रोजन आयोडाइडलाई हिट दियौं भने हामीहरुको फेरि यसलाई हिट दियौं भने हाइड्रोजन र आयोडिनलाई हिट दिँदा हामीहरुको बनेको छ हाइड्रोजन आयोडाइड। के हामीहरुले फेरि हाइड्रोजन आयोडाइडलाई हिट दिँदा हामीहरुको या हामीहरुले यसलाई रिभर्स गर्दा यो रिएक्सनलाई फेरि रिभर्स गर्दा हामीहरुले आयोडिन र हाइड्रोजन पाउँछौं त हो। यदि हामीहरुले पाउँछौं भने यो हामीहरुको रिभर्सिबल रिएक्सन हो, र यदि पाउँदैनौं भने यो हामीहरुको हो इरिभर्सिबल रिएक्सन। सो हामीहरुको यहाँ यो रिएक्सन चाहिँ हामीहरुको हो रिभर्सिबल रिएक्सन। सो यस्तो रिएक्सन, सो केमिकल रिएक्सन in which the products can recombine to give back the reactants it's called a reversible reaction. सो यस्तो टाइपको रिएक्सनलाई भनेको हामीहरुले रिभर्सिबल रिएक्सन। सो हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हामी अरु रिएक्सन्सहरुलाई पनि हेर्न सक्छौं। जस्तै अमोनियाको रिएक्सन, हामीहरुको अमोनिया प्रिपेयर गर्ने रिएक्सन पनि जस्तै नाइट्रोजन र हाइड्रोजनलाई हामीहरुले एड गर्यौं या दुईटालाई कम्बाइन गर्यौं भने हामीहरुले यहाँबाट पाउँछौं अमोनिया। सो अमोनिया हामीहरुको अमोनियाबाट पनि फेरि हामीहरुले त्यसलाई रिभर्स ब्याक गरेर हाइड्रोजन र नाइट्रोजन गेन गर्न सक्छौं। सो हामीहरुको त्यसैगरी अर्को एउटा रिभर्सिबल रिएक्सनको एक्जाम्पल भनेको के रहेछ त फर्मेसन अफ अमोनिया। सो हामीहरुको N2 नाइट्रोजन प्लस हाइड्रोजन
S2 gives ammonia NH3. सो हामीहरुको NH3 ले रिभर्स ब्याक हामीहरुलाई नाइट्रोजन र हाइड्रोजन पनि दिन्छ। र त्यसैगरी हामीहरुको यहाँ छ अर्को भनेको इरिभर्सिबल रिएक्सन। सो अर्को टाइप भनेको अब जस्तै नाइट्रोजन र हाइड्रोजनले अमोनिया दियो तर अमोनियाले हामीहरुको नाइट्रोजन र हाइड्रोजनलाई दिन सकेन भने हामीहरुले त्यसलाई भन्छौं irreversible reaction. So the reaction irreversible reaction. र irreversible reaction भनेको कस्तो रिएक्सन भएछ त? A chemical reaction in which the products cannot recombine to give back the reactants. It's called an irreversible reaction. So यस्तो टाइपको रिएक्सनलाई भन्दो रहेछ इरिभर्सिबल रिएक्सन। सो हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हेर्यौं भने क्याल्सियम कार्बोनेटलाई हामीहरुले हिट गर्यौं भने त्यसले हामीहरुलाई के दिन्छ? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड। यो हामीहरुको एरो मैले यहाँ देखाउनुको मतलब यो एउटा ग्यास हो भनेर मैले इन्डिकेट गर्न खोजेको। हामीहरुले यो भन्दा पहिले जुनमा हामीहरुको एउटा ब्यालेन्स्ड केमिकल रिएक्सनको लिमिटेसन्समा परेको थियो जसलाई चाहिँ पछि गएर मोडिफिकेशन्स गर्दा चाहिँ यस्तो एरो दिएर चाहिँ ग्यासहरुलाई चाहिँ यसरी जनाउने भनेर मोडिफिकेशन्स गर्दा यसरी जनाएको थियो। यो सिम्बलको बारेमा पढ्दा हामीले पढेका थियौं। र त्यसैगरी अब हामीहरु यहाँ हेर्छौं एक्जोथर्मिक रिएक्सन। सो हामीहरुको एक्जोथर्मिक रिएक्सन भनेको कस्तो रिएक्सन हो त? एक्जोथर्मिक रिएक्सन। सो एक्जोथर्मिक रिएक्सन भनेको चाहिँ हामीहरुको जस्तै कुनै पनि रिएक्सन हुँदा त्यो रिएक्सनले यदि हिट दिन्छ भने एउटा प्रोडक्ट त दिन्छ, रिएक्टेन्ट्सहरुले प्रोडक्ट त दिन्छन् हैन, सँगसँगै यदि सर्टेन अमाउन्ट चाहिँ हिट पनि त्यसले दिइरहेको छ भने हालिरहेको छ या इभल्भ गरिरहेको छ भने हामीहरुले त्यसलाई भन्छौं एक्जोथर्मिक रिएक्सन्स हैन। सो जस्तै रिएक्सनको हेर्ने हो भने हामीहरुको कार्बन र अक्सिजनको, सो कार्बन प्लस अक्सिजन यसले दिन्छ हामीहरुलाई कार्बन डाइअक्साइड, सँगसँगै हिट पनि दिन्छ। सो अब हिट भनेर पुरै जलाउने टाइपको हिट भनेको हैन, सो थोरै जस्ट यसले हामीहरुको हिट इभल्भ गरिरहेको हुन्छ, रिएक्सन गर्दा हिट इभल्भ गरिएको हुन्छ। त्यसको हामीले केही प्रुफहरु पाउन सक्छौं रिएक्सन्स गराउँदा। सो हामीहरुको जस्तै तपाईहरुको घरमा युज गर्ने चुना हुन्छ नि, चुनामा कहिले तपाईहरुले पानी हालेर हेर्नु भएको छ? हो, त्यो चुनामा यदि पानी हालियो भने नि पानी हाल्दाखेरि हामीहरुले थोरै चाहिँ धुवा आए जस्तो पनि हुन्छ क्या। एकचोटी हालेर हेर्नु होला नभए धुवा आए जस्तो हुन्छ। हो, त्यो धुवा भनेको चाहिँ हामीहरुको हिट भएर चाहिँ त्यो भेपर भएर चाहिँ हामीहरुको पानी चाहिँ उडेको हो त्यो। सो त्यो हामीहरुको हिटले गर्दा भेपर उडेको हो त्यो। सो जस्तै हामीहरुको एक्जाम्पलको रूपमा CaO प्लस H2O, सो यसले दिने भयो हामीहरुलाई CaOH ट्वाइस, देन सँगसँगै हिट पनि दिने भयो। सो हामीहरुको त्यसैगरी जिंक Zn प्लस HCl 2HCl ब्यालेन्स्ड ZnCl2 प्लस S2 प्लस हिट। र त्यसैगरी एन्डोथर्मिक रिएक्सन भनेको कस्तो रिएक्सन हो त? सो एन्डोथर्मिक रिएक्सन भनेको चाहिँ हामीहरुको यस्तो रिएक्सन हो जसले चाहिँ रिएक्सन गराउँदा चाहिँ केमिकल रिएक्सन हुँदा यसले चाहिँ हिटलाई एब्जर्भ गर्छ। जस्तै अघि मैले भने जस्तै रिएक्सन गर्दा चाहिँ हिट बाहिर फाल्छ भन्ने कुरा गरे। सो त्यसैगरी त्यो बाहिर फाल्ने भनेको हामीहरुको एक्जोथर्मिक रिएक्सन्स भयो जसले हिट इभल्भ गर्छ। इभल्भ भनेको
फाल्छ भन्न खोजेको, र हामीहरूको एब्जर्ब भनेको लिन्छ। सो हामीहरूको त्यस्तो रियाक्सन्सहरू जसले चाहिँ हिटलाई एब्जर्ब गर्छन्, आफ्नो सराउन्डिङमा भएको हिटलाई एब्जर्ब गर्ने टाइपको रियाक्सन्स भनेका भए a chemical reaction which absorbs heat during the chemical change is called an endothermic reaction। यस्तो रियाक्सन्सहरुलाई भनिन्छ endothermic reactions। के भनिन्छ? endothermic reactions भनिन्छ। सो एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको जस्तै क्याल्सियम कार्बोनेट। सो क्याल्सियम कार्बोनेटलाई यदि हामीले हिट गर्यौं भने यसले हामीलाई क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड दिन्छ, ग्यास। सो त्यसैगरी नाइट्रोजन प्लस अक्सिजन, नाइट्रिक अक्साइड। सो नाइट्रोजन प्लस अक्सिजन यसमा पनि हिट अप्लाई गर्यौं भने हामीले यसको मिक्सचरमा, सो यसले दिन्छ हामीहरुलाई नाइट्रिक अक्साइड। के दिन्छ? यसले दिन्छ हामीहरुलाई नाइट्रिक अक्साइड। सो नाइट्रिक अक्साइड NO। सो यो पनि ग्यास हो। सो ब्यालेन्स्ड 2NO भनेको 2 अगाडि थप्नु भनेको हामीहरुको नाइट्रोजन र अक्सिजन दुईटालाई ब्यालेन्स गर्नको लागि। सो यो थियो हामीहरुको केही रिभर्सिबल रियाक्सन र त्यसपछि रिभर्सिबल एक्जोथर्मिक एन्डोथर्मिक रियाक्सन्सहरुको बारेमा। सो अहिलेलाई चाहिँ तपाईहरुले जस्ट यहाँ चाहिँ डेफिनिसन पढेर केही एक्जाम्पल्सहरु बुझ्दा अहिलेलाई यति नै तपाईहरुले पढ्नु पर्ने छ यहाँ। सो 11 12 मा गएपछि अझै यसको बारेमा अझै धेरै पढ्नु हुनेछ तपाईहरुले। सो त्यसैगरी अब यो केमिकल रियाक्सन्सहरुलाई यसलाई एफेक्ट गर्ने चीजहरु पनि छन् के वरपर। जस्तै हामीहरुको प्रेसरले पनि यसलाई एफेक्ट गर्छ अरे, अनि लाइटलाई पनि एफेक्ट गर्छ अरे, अनि त्यसपछि आएर यसमा युज गर्ने कुनै पनि रियाक्सनलाई हामीहरुले अलि चाँडो होस् भनेर त्यसमा केही केमिकल्सहरु युज गर्न सक्छौं। हो त्यस्तो केमिकल्स युज गरेको केमिकल्सहरु जस्तै क्याटालिस्ट भन्छ, तिनीहरुले पनि यसलाई एफेक्ट गर्छ अरे। र त्यसपछि आएर हामीहरुको डाइरेक्ट कन्ट्याक्ट केही चीजको यससँग गरायो भने पनि त्यसले पनि इफेक्ट पार्छ अरे। इलेक्ट्रिसिटीले पनि इफेक्ट पार्छ, लाइट हिट सबैले इफेक्ट पार्छ अरे। यानी कि हाम्रो सराउन्डिङ वरपर भइरहने हरेक चीज, जस्तै हिट लाइट भनेको प्रेसर भनेको त हामीले हरेक टाइम हामीहरुले फिल गरिरहेका छौं, हरेक टाइम हामीले हरेक सेकेन्डमा भइरहेको छ वरपर, तर हामीले हरेक टाइम फिल नगरे पनि। सो जस्तै हिटको कुरा गर्ने हो भने तराईमा अलिकति बढी हिट हुन्छ, पहाडमा कम हिट हुन्छ। कुनै रियाक्सन हामीहरुले तराईमा गरेका छौं भने त्यो रियाक्सनमा हामीले रियाक्टेन्ट्स युज गरेर केही प्रोडक्ट पाउँछौं हैन। सो सेम रियाक्टेन्ट्स हामीले पहाडमा लगेर त्यसलाई हामीहरुले त्यहाँ एक्सपेरिमेन्ट त्यहाँ युज गर्यौं भने सायदै हामीहरुले तराईमा पाएको जस्तै प्रोडक्ट नपाउन पनि सक्छौं, हो कि हैन त। सो हामीहरुको जस्तै हामीहरु फर्स्ट अफ अल पढ्छौं फ्याक्टर्स अफेक्टिङ केमिकल रियाक्सनमा हिटको बारेमा। सो फ्याक्टर्स which affect a chemical reaction। Factors which affect a chemical reaction। सो हामीहरुको जस्तै 1 नम्बरमा छ हिट। हिटले हामीहरुको केमिकल रियाक्सनमा कस्तो इफेक्टहरु पार्छ होला त। सो हामीहरुको यदि हामीहरुले कुनै पनि मोलिक्युलमा कुनै पनि अब्जेक्टमा यदि हामीले हिट अप्लाई गर्यौं भने नि त्यो भित्र भएका मोलिक्युल्सहरुको काइनेटिक एनर्जी चाहिँ एकदमै बढ्छ के। हिटको कारणले गर्दा काइनेटिक एनर्जी एकदमै बढ्न जान्छ। सो काइनेटिक एनर्जी बढेको कारणले गर्दा चाहिँ हामीहरुको एब्जर्प्सन अफ हिटको कारणले गर्दा काइनेटिक एनर्जी बढ्ने भयो। र त्यसपछि आएर हामीहरुको फ्रिक्वेन्सी जुन मोलिक्युल्सहरु एकअर्कामा ठोकिने जुन फ्रिक्वेन्सी छ, जस्तै 1 सेकेन्डमा 5 चोटी ठोकिन्थ्यो भने अब 1 सेकेन्डमा 15 चोटी ठोकिने भयो मोलिक्युल्सहरु एकअर्कामा
5 चोटि ठोकिने ठाउँमा 15 पटक ठोकिने भए। सो जसले गर्दा चाहिँ हामीहरूको प्रोडक्टमा चाहिँ अलिकति पहिले जति प्रोडक्ट बन्थ्यो अब चाहिँ के हुने भयो त बढी प्रोडक्ट बन्न थाल्ने भयो। सो हामीहरूको हिटको कारणले गर्दा हामीहरूको रियाक्सन सुरु हुनमा पनि हिटले चाहिँ एकदमै धेरै भाइटल रोल खेलेको हुन्छ। र त्यसैगरी हामीहरूको केमिकल रियाक्सन्सको कुरा गर्ने हो भने जस्तै हिट इन्भल्भ गर्ने रियाक्सन्सहरू हामीले पढेको भनेको जस्तै क्याल्सियम कार्बोनेटको कुरा गरौँ। सो क्याल्सियम कार्बोनेटमा हामीले यदि हिट एप्लाई गर्यौँ भने यसले दिन्छ हामीलाई CaO प्लस CO2। सो हामीहरूको यदि हामीहरूको हिट हामीहरूले कुनै पनि रियाक्सनमा हामीहरूले हिट एप्लाई गर्यौँ भने त्यसले अभियसली हामीहरूको के गर्दो रहेछ त हिट मोलिक्युल कोलिजन फ्रिक्वेन्सी अफ कोलिजन अफ मोलिक्युल्स चाहिँ इन्क्रिज गर्ने भयो, जसले गर्दा चाहिँ हामीहरूको प्रोडक्ट चाहिँ बढी बन्ने भयो। त्यो कारणले गर्दा चाहिँ हामीहरूको हिट यदि प्रोडक्ट बढी चाहिन्छ भने हामीले हिट पनि युज गर्न सक्छौँ। सो त्यसैगरी अर्को इक्जाम्पल हेर्ने हो भने जस्तै KClO3 मा हामीले हिट एप्लाई गर्यौँ भने यसले दिन्छ हामीलाई 2KCl प्लस 3O2 ग्यास। सो ब्यालेन्स गर्नको लागि 2। सो हामीहरूको ब्यालेन्स्ड इक्वेसन। र त्यसैगरी हामीहरूको अर्को यहाँ लाइट। सो सेकेन्ड फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सन इज लाइट। लाइटले चाहिँ कसरी एफेक्ट पार्छ त हामीहरूको केमिकल रियाक्सनमा? सो जस्तै लाइटको कुरा गर्ने हो भने हामीहरूको सनलाइट लगभग हरेक ठाउँमा प्रेजेन्ट छ। सनलाइटको कारणले पनि हामीहरूको धेरै रिएक्सन्सहरू भइरहेका हुन्छन्, सनलाइटमा नै भइरहेका हुन्छन्। र हामीहरूको इक्जाम्पलको रूपमा हेर्ने हो भने सनलाइटको कारणले गर्दा हामीहरूको फोटोसिन्थेसिस, जुन फोटोसिन्थेसिस प्लान्टले खाना बनाउने प्रोसेस छ त्यो पनि एउटा केमिकल रियाक्सन नै हो, जुनमा चाहिँ हामीहरूको सनलाइटले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। विदाउट सनलाइट त हामीहरूको प्लान्टले खाना नै बनाउन नसक्ने रहेछ, यानि कि फोटोसिन्थेसिसको जुन प्रोसेस छ त्यो प्रोसेस नै नचल्न सक्ने रहेछ। सो हामीहरूको सनलाइटको इफेक्ट कहाँ कहाँ पर्ने रहेछ त? इक्जाम्पलको रूपमा हेर्दा त हामीहरूको फोटोसिन्थेसिसमा, अनि त्यसपछि गएर क्लोरिनेसन अफ मिथेन, यसमा पनि हामीहरूको लाइटको इफेक्ट धेरै पर्दो रहेछ। डिकम्पोजिसन अफ सिल्भर ब्रोमाइड, देन फर्मेसन अफ हाइड्रोजन क्लोराइड। हाइड्रोजन क्लोराइडको फर्मेसनमा पनि HCl को फर्मेसनमा पनि धेरै इफेक्ट पार्दो रहेछ। जस्तै हामीहरूको H2 प्लस Cl2 इन प्रेजेन्स अफ लाइट गिभ्स 2HCl। र त्यसै गरी हामीहरूको सिल्भर ब्रोमाइड AgBr, सिल्भर ब्रोमाइड। सो AgBr इन प्रेजेन्स अफ लाइट गिभ्स आउट 2Ag प्लस Br2 ब्रोमाइड। सो त्यसै गरी यसलाई ब्यालेन्स गर्नको लागि हामीसँग 2Ag 2Br 2Ag 2Br। सो हामीहरूको यहाँ क्लोरिनेसनको भनेको थियौँ होइन हामीले, क्लोरिनेसन अफ मिथेन। CH4 भनेको हामीहरूको मिथेन र Cl2 क्लोरिन, देन UV रेजको प्रेजेन्समा चाहिँ हामीहरूको यो बनेर रहेछ CH3 Cl प्लस HCl। देन हामीहरूको त्यसै गरी लाइटले इफेक्ट पार्ने भयो, र त्यसै गरी हामीहरूको यहाँ प्रेसरले पनि इफेक्ट पार्दो रहेछ। सो प्रेसरले चाहिँ कस्तो इफेक्ट पार्छ त्यो कुरा हेरौँ। सो हामीहरूको रिएक्टेन्ट मोलिक्युल्सहरूमा अभियसली बढी भोल्युम हुन्छ होला, बढी भोल्युम हुन्छ। सो हामीहरूको दि रिएक्टेन्ट मोलिक्युल्सहरूको भोल्युम बढी हुँदा इजिली कोलाइड गर्न सक्दैनन्, मोलिक्युल्सहरूले एकअर्कासँग कोलाइड गर्न सक्दैनन्, जसले गर्दा चाहिँ हामीहरूको प्रोडक्ट चाहिँ एकदमै म्याक्सिमम होस्। सो हामीहरूको यदि हामीहरूलाई रियाक्सनलाई चाहिँ एक्सेलरेट गर्नु छ, हामीहरूको रियाक्सनलाई एक्सेलरेट गराउनु छ, यानि कि चाँडो चाँडो हामीहरूलाई प्रोडक्ट बनाउनु छ भने हामीहरूले प्रेसर लगायौँ भने पनि, एकदमै हाई प्रेसर लगायौँ भने पनि हामीहरूको रियाक्सनमा प्रोडक्ट एकदमै चाँडो चाँडो बन्न थाल्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको पोटासियम क्लोराइड र सल्फर, हामीहरूको पोटासियम क्लोराइड र सल्फरमा यदि हाई प्रेसर लगाइयो भने नि
यो पुरै एक्सप्लोड नै हुन्छ कि यो पड्किन्छ नै पुरै बम जस्तै पड्किन्छ नै। सो त्यसैगरी हामीहरूको फायर क्र्याकरहरू पटका भनिन्छ नि हैन। सो पटकामा पनि त त्यहाँभित्र केमिकल राखिएको हुन्छ र एकदमै हाई प्रेसरमा केमिकल राखिएको हुन्छ हैन। र त्यसैगरी हामीहरूको ह्याभर्स प्रोसेस, जस्तै ह्याभर्स प्रोसेस मैले यहाँ भनिदिइहालेँ ल। ह्याभर्स प्रोसेस भनेको हामीहरूको अमोनिया बनाउने प्रोसेस हो। ह्याभर्स प्रोसेसमा के बनाइन्छ त अमोनिया। सो ह्याभर्स प्रोसेसको कुरा गर्ने हो भने ह्याभर्स प्रोसेसको लागि हामीहरूलाई हाई प्रेसर चाहिन्छ। देन त्यसपछि हामीहरूको अबाउट हाई प्रेसर भनेको जस्तै अबाउट 200 to 500 भनौँ न रेन्ज, 200 to 500 एटमोस्फियरिक प्रेसर ATM पनि लेखिएको हुन्छ। एटमोस्फियरिक प्रेसर जस्तै ह्याभर्स प्रोसेस भनेको नाइट्रोजन प्लस 3s2 हाइड्रोजन, यो हो हामीहरूको रिभर्सिबल रियाक्सन हैन। सो 200 to 500 ATM हामीहरूले प्रेसर लगाउँछौँ यहाँ एट 500 डिग्री सेल्सियस, टेम्परेचर 500 डिग्री सेल्सियस इन प्रेजेन्स अफ FeMO। यो कुराहरू अहिले तपाईहरुले जस्ट याद गरिराख्नुहोस् कि हामीहरूको ह्याभर्स प्रोसेसमा यस्तो हुन्छ। र हामीहरूको यहाँ जुन आइरन Fe भनेको आइरन, यसको कुरा पनि गरिदिनुहुन्छ, MO भनेको मोल्बिडिनियम। यो आइरन र मोल्बिडिनियम मध्ये कुनै पनि एउटा हामीहरूले एज अ क्याटालिस्ट युज गर्न सक्छौँ यसलाई। मोल्बिडिनम सायदै यो होला स्पेलिङ। हामीहरूको तपाईहरुको यहाँ चाहिँ अब जस्तै यसलाई पढ्दाखेरि पनि कसरी पढिन्छ है। सो हामीहरूले यसलाई भनेको नाइट्रोजन प्लस हाइड्रोजन गिभ्स 2NH3 इन प्रेजेन्स अफ आइरन और मोल्बिडिनियम एज क्याटालिस्ट एट 500 डिग्री सेल्सियस इन 200 to 500 एटमोस्फियरिक प्रेसरमा। प्रेसर पनि एकदम हाई लाग्दो रहेछ र यहाँ युज गरिएको भनेको क्याटालिस्टहरू हो। आइरन र मोल्बिडिनियम कुनै एउटा क्याटालिस्टको रूपमा युज गरिएको हुन्छ र त्यसैगरी हामीहरूको प्रेसर पनि टेम्परेचर पनि हाई रहेछ। सो यो थियो हामीहरूको प्रेसरको कुरा। प्रेसरले गर्दा हामीहरूको प्रोडक्ट यदि हामीलाई चाँडो चाहिन्छ भने हामीले त्यहाँ हाई प्रेसर एप्लाई गरेर पनि ऑब्टेन गर्न सक्छौं। सो हामीहरूको त्यसैगरी क्याटालिस्ट। सो क्याटालिस्टको कुरा गरौँ। क्याटालिस्ट भनेको के हो? सो फर्स्ट अफ अल द क्याटालिस्ट भनेको हामीहरूको क्याटालिस्ट भनेको पनि केमिकल सब्स्टेन्स नै हो। सो जसले गर्दा चाहिँ हामीहरूको रेट अफ केमिकल रियाक्सन जुन छ, जस्तै प्रोडक्ट रेट अफ केमिकल रियाक्सन भनेको हामीहरूको जुन प्रोडक्ट बन्ने टाइमिङ छ, यदि हामीहरूले क्याटालिस्ट युज गर्यौं भने हामीहरूले चाँडै प्रोडक्ट पाउन सक्छौं, एकदमै चाँडो प्रोडक्ट पाउन सक्छौं, जसले चाहिँ हामीहरूको रियाक्सनलाई चाहिँ एकदमै चाँडो गराइदिन्छ क्या। रियाक्टेन्ट्सबाट चाहिँ हामीलाई प्रोडक्ट दिने प्रोसेस चाहिँ एकदमै चाँडो हुन्छ। सो त्यतिको लागि त हामीले क्याटालिस्टको युज गर्ने हो। सो क्याटालिस्ट भनेको के रहेछ त? सो अ क्याटालिस्ट इज अ केमिकल सब्स्टेन्स। क्याटालिस्ट भनेको पनि के रहेछ त? एउटा केमिकल सब्स्टेन्स नै रहेछ। सो अ क्याटालिस्ट is a chemical substance which increase or decrease decreases the rate of chemical reaction out itself remaining chemically unchanged, सो हामीहरूको क्याटालिस्ट युज गर्दा चाहिँ हामीहरूको जुन मेन रियाक्सन छ नि त्यसमा चाहिँ केमिकलले पनि केही इफेक्ट पर्दैन है। त्यसमा सोच्नुपर्ने कुरा छैन। सो केही पनि केमिकलले चाहिँ यसले केही पनि चेन्ज ल्याउँदैन हामीहरूको जुन ओरिजिनल रियाक्सन हुन्छ त्यसमा। सो हामीहरूको यहाँ अब हामीहरूले भनिसक्यौ इन्क्रिज या डिक्रिज गर्न सक्छ, यानी कि हामीहरूको केमिकल रियाक्सनमा इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ हैन।
सो भनेपछि हामीहरुको यहाँ हामीहरुले दुईटा सो यहाँ हामीहरुले अर्को बुझ्नुपर्ने कुरा भनेको केमिकल नेचर क्याटालिस्टको केमिकल नेचरले गर्दा चाहिँ केमिकल रियाक्सनमा चाहिँ हामीहरुको के पनि फरक पर्दैन कुरा भइहाल्यो हैन। सो त्यसैगरी हामीहरुको यहाँ इन्क्रिज र डिक्रिज हुन सक्छ हैन। सो पहिले पढ्छौं हामी पोजिटिभ क्याटालिस्ट भन्छ जसलाई। सो पोजिटिभ क्याटालिस्ट युज गर्दा चाहिँ हामीहरुको रेट अफ रियाक्सन चाहिँ इन्क्रिज हुन्छ। पोजिटिभ क्याटालिस्ट युज गर्यौं भने हामीहरुको रेट अफ रिएक्सन चाहिँ इन्क्रिज हुन जान्छ। सो अ क्याटालिस्ट पोजिटिभ क्याटालिस्ट भनेको के रहेछ त? पोजिटिभ क्याटालिस्ट भनेको catalyst which increases the rate of chemical reaction. Rate of chemical reaction is called a positive catalyst. जसलाई के भनिन्छ त? पोजिटिभ क्याटालिस्ट भनिन्छ। सो हामीहरुको यदि इन्क्रिज भयो भने हामीहरुको रेट अफ रिएक्सन चाहिँ इन्क्रिज भयो भने हामीहरुले बुझ्न सक्छौं कि हो हामीहरुले युज गरेको क्याटालिस्ट चाहिँ एकदमै पोजिटिभ क्याटालिस्ट रहेछ भनेर। सो जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको MnO2 लाई हामी एज अ क्याटालिस्ट युज गरेर हेर्छौं। सो यसलाई हामी एज अ पोजिटिभ क्याटालिस्ट युज गर्न सक्छौं कुन रिएक्सनमा भने H2O2 हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोजिसन गर्नु छ भने हाइड्रोजन पेरोक्साइड भनेको H2O2 हाइड्रोजन पेरोक्साइडलाई हामीहरुले डिकम्पोज गर्नु छ 2H2O + O2 मा भने। सो हामीहरुको हाइड्रोजन 4 वटा भयो। सो यहाँ पनि 4 वटा बनाउनु पर्यो। सो यदि हामीहरुले हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गर्नुपर्ने छ भने हामीहरुले यहाँ क्याटालिस्ट युज गर्नुपर्ने हुन्छ MnO2। सो मैंगनीज डाइऑक्साइड मैले यहाँ MnO2 भने मैंगनीज डाइऑक्साइड एज अ क्याटालिस्ट हामीहरुले युज गर्न सक्छौं। सो क्याटालिस्ट को रूपमा हामीहरुले यसलाई युज गर्छौं जसले चाहिँ हामीहरुको रिएक्सनलाई चाहिँ रेट अफ केमिकल रिएक्सन चाहिँ इन्क्रिज गराउँछ। र त्यसैगरी हामीहरुको नेगेटिभ क्याटालिस्ट हुन्छ अर्को। नेक्स्ट टाइप भनेको हामीहरुको नेगेटिभ क्याटालिस्ट जसले चाहिँ हामीहरुको नेगेटिभ केमिकल रिएक्सनलाई चाहिँ घटाउने काम गर्ने भयो, डिक्रिज गर्ने काम गर्ने भयो। CaTaLyST। सो हामीहरुको दुईटै युजफुल हुन्छन् है। कहीं अब केस हेरेर हुन्छ। कहीं हामीहरुको पोजिटिभ क्याटालिस्ट युज गर्नुपर्ने हुन सक्छ, कहीं नेगेटिभ युज गर्नुपर्ने हुन सक्छ हैन। सो जस्तै हामीहरुको अ क्याटालिस्ट व्हिच डिक्रिज द रेट अफ केमिकल रिएक्सन a catalyst which decreases the rate of chemical reaction is called a negative catalyst। यसलाई के भनिन्छ त? नेगेटिभ क्याटालिस्ट भनिन्छ। सो जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको ग्लिसरिनलाई चाहिँ हामीहरुले नेगेटिभ क्याटालिस्टको रूपमा युज गर्न सक्छौं जसले चाहिँ हामीहरुको रिएक्सनलाई चाहिँ स्लो गर्ने काम गर्छ। सो जस्तै यसलाई हामी नेगेटिभ क्याटालिस्टको रूपमा युज गर्न सक्छौं केमा भने जस्तै हाइड्रोजन पेरोक्साइडमा नै। सो हाइड्रोजन पेरोक्साइडमा हामी यसलाई युज गर्न सक्छौं एज अ नेगेटिभ क्याटालिस्ट भने यदि हामीहरुको हाइड्रोजन पेरोक्साइडको रिएक्सनलाई चाहिँ हामीहरुले स्लो गराउनु छ भने हामीहरुले यहाँ युज गर्न सक्छौं। यदि हाइड्रोजन पेरोक्साइडबाट हामीहरुले वाटर र अक्सिजन जसलाई चाहिँ यिनीहरुको प्रोडक्ट चाहिँ हामीले बढाउनु पर्ने छ भने हामीहरुले युज गर्छौं MnO2 मैंगनीज डाइऑक्साइड युज गर्ने भयौं। र यदि हामीहरुलाई त्यो रिएक्सन चाँडो भइरहेको छ, चाँडो भए जस्तो लाग्यो भने त्यसलाई स्लो गराउनु पर्ने छ, यानी कि प्रोडक्ट हामीहरुलाई एकदम स्लो चाहिएको छ भने हामीहरुले त्यहाँ युज गर्छौं नेगेटिभ क्याटालिस्ट। सो यो थियो हामीहरुको क्याटालिस्टको बारेमा। र क्याटालिस्ट चाहिँ अलिकति याद गर्दा नै राम्रो है, किनभने तपाईहरुलाई एक्जाममा सोधिन्छ भने यसको बारेमा।
सो देन अब हामीहरूको नेक्स्ट छ सोल्युसन। सो सोल्युसनको बारेमा छ यहाँ। सो एसिडको कुरा गर्ने हो भने हैन, जस्तै एसिड छ नि, म टपिक चाहिँ हामीको सोल्युसन हो है। फेरि सोल्युसनमा जस्तै एसिडको कुरा गर्ने हो भने हामीहरूको एसिडमा केही पनि इफेक्ट हुनेवाला छैन, एसिडले केही इफेक्ट नै गर्नेवाला छैन। यदि वाटर हुन्थेन भने विथआउट वाटर एसिड वेस्ट हो, एसिडले केही पनि इफेक्ट गर्न सक्दैन विथआउट वाटर। र हामीहरूको जस्तै साल्टको कुरा गर्ने हो भने साल्टले पनि कुनै पनि आयन्स नै दिन सक्दैन विथआउट वाटर। विथआउट वाटर यसले कुनै पनि आयन्स नै दिन सक्दैन। सो हामीहरूको यसले के देखाउँछ भने सोल्युसन जहिले पनि इम्पोर्टेन्ट हुन्छ। सोल्युसन अब हामीहरूको एसिडको कुरा गर्ने हो भने एसिड वाटर हुन्थेन भने एसिड नै बन्थेन, एसिडको इफेक्ट नै हुन्थेन। सो वाटरसँग त्यसले सोल्युसन बनाएको हुनाले न त्यसले इफेक्ट देखाउन सकेको। त्यसै गरी हामीहरूको साल्टले आयन्स नै बनाउन सक्दैन, वाटर भएको कारणले त्योसँग सोल्युसन बनाउने भयो र त्यो सोल्युसन बनाइसकेपछि त्यो सोल्युसनमा न बन्द आयन्सहरू भेटिएको। सो हामीहरूको यहाँ एउटा सोल्युसनले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्ने भयो एउटा केमिकल रिएक्सन हुँदा सोल्युसनले चाहिँ एकदमै ठुलो रोल खेल्ने भयो। अब हामीहरूको यहाँ जस्तै सिल्भर नाइट्रेट र क्याल्सियम क्लोराइडको कुरा गरौँ। सिल्भर नाइट्रेट र क्याल्सियम क्लोराइड। सो सिल्भर नाइट्रेट भनेको हामीहरूको AgNO3, सिल्भर नाइट्रेट र मैले अर्को भने क्याल्सियम क्लोराइड। सो क्याल्सियम क्लोराइड CaCl2, क्याल्सियम क्लोराइड, देन त्यसपछि हामीहरूको आउँछ जस्तै हामीहरूको सिल्भर नाइट्रेट र क्याल्सियम क्लोराइडले यदि हामीहरूले एकदमै यिनीहरूलाई एकदमै नजिक ल्यायौँ, यिनीहरूलाई एकअर्काको नजिक ल्यायौँ भने यिनीहरूले कुनै पनि रिएक्सन देखाउँदैनन्। अब्भियस कुरा हो, यिनीहरूले कुनै पनि रिएक्सन देखाउँदैनन्। सिल्भर नाइट्रेट र AgNO3, सिल्भर नाइट्रेट र क्याल्सियम क्लोराइडले कुनै पनि रिएक्सन देखाउँदैन। यिनीहरूलाई हामीहरूले एकअर्काको नजिक ल्यायौँ भने पनि यिनीहरूले रिएक्सन देखाउँदैनन्। सो तर यिनीहरूलाई यदि हामीहरूले वाटरमा डिजल्भ गरिदियौँ भने यिनीहरूलाई यत्तिकै एकअर्कासँग नजिक ल्याउँदा रिएक्सन देखाउँदैन। तर यिनीहरू दुईटैलाई हामीले वाटरमा डिजल्भ गरिदियौँ भने यिनीहरूको जुन करस्पोन्डिङ यिनीहरूको आयन्स जुन छ नि, आयन्स चाहिँ यिनीहरूले एक्सचेन्ज गर्छन् क्या। यदि हामीहरूले यसलाई वाटरमा डिजल्भ गरिदियौँ भने यिनीहरूले आयन्स एक्सचेन्ज गर्छन्, जसले गर्दा चाहिँ प्रोडक्ट बन्न थाल्छ। सो जस्तै कस्तो हुने भयो भने AgNO3 एक्युस भनेको चाहिँ यो वाटरमा डिजल्भ गरिएको छ भनेर भनेको हो भनेर बुझ्न सक्नुहुन्छ तपाईहरुले। CaCl2 एक्युस। कन्सन्ट्रेट भनेको चाहिँ यस्तो बुझ्दा पनि हुन्छ है, कन्सन्ट्रेटेड र एक्युसमा। एक्युस भनेको चाहिँ थोरै पानी मिक्स गरेको हैन, र कन्सन्ट्रेटेड भनेको एकदमै प्योर क्या, प्योरलाई कन्सन्ट्रेट भन्ने भयो। र हामीहरूले कङ्क, जसलाई कङ्क भनिन्छ कन्सन्ट्रेटेड हुँदा नि कङ्क सर्टकटमा। सो एक्युस भनेको AQ भनेको चाहिँ हामीहरूको थोरै पानी मिक्स गरेको हैन। सो AgNO3 प्लस CaCl2 यसले दिन्छ हामीलाई CaNO3 होल टु द बेस ट्वाइस एक्युस नै एज अ प्रोडक्ट। र त्यसपछि आएर यसले दिन्छ हामीलाई 2AgCl, आयन्सहरु एक्सचेन्ज गर्यो। सो हामीहरूको अर्को छ मेथड यहाँ, जसले चाहिँ हामीहरूको केमिकल रिएक्सनलाई चाहिँ अफेक्ट गरिरहेको हुन्छ। अर्को छ हामीहरूको यहाँ डाइरेक्ट मेथड। सो हामीहरूको डाइरेक्ट मेथडमा न कन्ट्याक्ट गराइन्छ, न कोलिजन हुन्छ, न रिएक्सन हुन्छ, तर यहाँ हामीहरूले प्रोडक्ट चाहिँ पाउँछौँ। सो जस्तै हेर्छौँ हामी डाइरेक्ट कन्ट्याक्ट भनेको
के हैन। सो हामीहरुको न कन्ट्याक्ट हुन्छ, न कोलिजन, न रिएक्सन। सो तर यहाँ चाहिँ के हुन्छ भने जुन एक्टिभ सब्स्टेन्स छ नि, एक्टिभ सब्स्टेन्स चाहिँ डाइरेक्टली कन्ट्याक्टमा आउँछ क्या, कुनै अर्को एउटा सब्स्टेन्ससँग डाइरेक्टली कन्ट्याक्टमा आउँछ। कन्ट्याक्ट पनि गराइँदैन, कोलिजन पनि गराइँदैन, रिएक्सन पनि गराइँदैन। जस्ट एउटा सब्स्टेन्स चाहिँ एक्टिभ हुन्छ जुन चाहिँ एउटा अर्कोको कन्ट्याक्टमा आइपुग्छ। सो जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूले सोडियमलाई लिन सक्छौँ। सोडियम क्लोरिन सोल्युसनमा हाल्यो, क्लोराइनको सोल्युसनमा राख्यो भने सोडियम र क्लोरिन सोल्युसन यसले हामीलाई दिन्छ सोडियम क्लोराइड। यो पनि एउटा डाइरेक्ट कन्ट्याक्टको इक्जाम्पल हो। सो हामीहरूको सोडियम प्लस क्लोरिन, सोडियम प्लस क्लोरिन, सोडियम क्लोराइड NaCl, यो हुन्छ हामीहरूको सोडियम क्लोराइड। र हामीहरूको यसपछि छ हामीहरूको इलेक्ट्रिसिटीले पनि हामीहरूको केमिकल रिएक्सनलाई इफेक्ट पारिरहेको हुन्छ हैन। सो हामीहरूको इलेक्ट्रिसिटीले केमिकल रिएक्सनमा कसरी इफेक्ट पार्छ त्यो हेर्छौँ है। सो इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने केमिकल रिएक्सन, यदि हामीलाई केमिकल रिएक्सन गर्नुपर्ने छ भने इलेक्ट्रिसिटी एकदमै अहिले चाहिँ अझ बढी युज हुन्छ है। पहिले भन्दा पनि अहिले चाहिँ एकदमै धेरै युज हुन थालेको छ इलेक्ट्रिसिटी केमिकल रिएक्सन गराउनको लागि। इलेक्ट्रिसिटी युज एकदमै धेरै हुन थालेको छ। सो हामीहरूको इलेक्ट्रिसिटीले गर्दा चाहिँ कसरी केमिकल रिएक्सन गराउँछ भने इलेक्ट्रिसिटी पास गराइन्छ कि एउटा एसिडिफाइड वाटरमा, एसिडिफाइड वाटर भनेको एसिड एड गरेको वाटर हैन। सो एसिडिफाइड वाटर हुन्छ, त्यो एसिडिफाइड वाटरमा ठुल्ठुलो इन्डस्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भने एकदमै ठुलो यस्तो ट्याङ्कीहरू हुन्छ जहाँ चाहिँ इलेक्ट्रिसिटी पास गराइएको हुन्छ र यहाँ यो चाहिँ एसिडिफाइड वाटर हुन्छ, यानि कि यहाँ एसिड राखिएको वाटर हुन्छ। सो एसिडिफाइड वाटरमा हामीहरूको इलेक्ट्रिसिटी पास गराइन्छ जसले गर्दा चाहिँ हामीहरूको हाइड्रोजन र अक्सिजनलाई छुट्टै दिन्छ, हाइड्रोजन र अक्सिजनलाई छुट्टै दिन्छ। जस्तै हामीहरूको H2O मा वाटरमा यदि हामीहरूले इलेक्ट्रिसिटी पास गरायौँ भने के हुन्छ थाहा छ? 2H2O हाइड्रोजन प्लस अक्सिजन यसरी छुट्टिन्छ, हाइड्रोजन र अक्सिजन अलग अलग जान्छन् क्या यसरी। सो यिनीहरूको बारेमा तपाईँहरूले अझै डिटेलमा पनि पढ्नुहुन्छ, बिस्तारै पढ्नुहुन्छ हैन। त अहिलेलाई चाहिँ यहाँ आफ्नो कोर्समा जति छ त्यति नै पढ्नुहोस्, बिस्तारै माथिल्लो क्लास अपग्रेड हुँदै जाँदा तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ यिनीहरूको बारेमा। र हामीहरूको यहाँ छ अर्को टाइप्स अफ केमिकल रिएक्सन। केमिकल रिएक्सनको टाइप्स रहेछ। सो टाइप्स कति टाइपको केमिकल रिएक्सन छ त्यो हेर्छौँ अब हामी। सो टाइप्स अफ केमिकल रिएक्सन, टाइप्स अफ केमिकल रिएक्सन। सो जस्तै हामीहरूसँग टाइप्स अफ केमिकल रिएक्सन भनेको 4 वटा टाइप्सको छ। सो 4 टाइप्स अफ केमिकल रिएक्सन। 4 टाइप्स अफ केमिकल रिएक्सनहरु मध्येमा जस्तै फर्स्टमा चाहिँ हामीहरूको कम्बिनेसन अर एडिसन और तीन वटा नाम रहेछ एउटैको, सिन्थेसिस रिएक्सन। सो फर्स्टमा चाहिँ हामीहरूसँग कम्बिनेसन, एडिसन, जे भन्नुहुन्छ तपाईहरुको इच्छा। सो एडिसन और कम्बिनेसन, और सिन्थेसिस रिएक्सन। सो जे भन्नुस् एउटै कुरा हो। सो फर्स्ट अफ अल हेरौँ हामी व्हाट इज कम्बिनेसन और एडिसन और सिन्थेसिस रिएक्सन। यो भनेको के हो त? सो यो भनेको जस्ट हामीहरूको दुई या दुई भन्दा बढी रिएक्टेन्ट्सहरुलाई हामीहरूले कम्बाइन गरेर कुनै एउटा सिंगल प्रोडक्ट, यानी कि एउटा मात्र प्रोडक्ट छ निस्केको हैन, तर रिएक्टेन्ट साइडमा हेर्दा 3-4 वटा रिएक्टेन्ट्स छन्, र प्रोडक्ट चाहिँ एउटै बनेको छ भने हामीहरूले यसलाई भन्छौं कम्बिनेसन और एडिसन और सिन्थेसिस रिएक्सन। सो अब केमिकल रिएक्सन
a chemical reaction in which two or more reactants are combined, together to give a single product is called addition reaction. यसलाई के भनिन्छ त एडिसन रिएक्सन भनिन्छ। सो हामीहरुको जस्तै एडिसन रिएक्सन चाहिँ अब यस्तो टाइपको रिएक्सन्सहरु चाहिँ गर्नको लागि चाहिँ हामीहरुलाई जस्तै अब हिट, लाइट, प्रेसर, इलेक्ट्रिसिटी, क्याटालिस्ट यिनीहरुको जरुरत हुन पनि सक्छ, नहुन पनि सक्छ। यो फ्याक्टर्सहरु हामीले जति पनि पढ्यौं नि केमिकल रिएक्सनलाई एफेक्ट गर्ने फ्याक्टर्सहरु, यो फ्याक्टर्सहरुको नेसेसरी नीड पनि हुन सक्छ, नहुन पनि सक्छ है। सो हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने नाइट्रोजन प्लस हाइड्रोजन यसले दिन्छ हामीलाई अमोनिया हैन। सो 2 then 3। अब तपाईहरुले भन्नु होला हामीहरुको यो रिएक्सनमा चाहिँ एक्जाम्पल दिँदा चाहिँ तपाईले यो मैले चाहिँ यो एक्जाम्पल दिएको थिए हैन, प्रेसरको केसमा एक्जाम्पल दिएको थिए अनि त्यसपछि आएर पहिले पनि दिएको थियो होला। सो हामीहरुको नर्मल्ली अब नर्मल टेम्परेचरमा पनि यिनीहरु त हुन्छन् क्या, तर त्यति सोचेको जति हुँदैनन्। सो यदि हामीहरुलाई बढी चाहिन्छ भने चाहिँ हामीहरुले क्याटालिस्ट हामीहरुले एफेक्टिङ फ्याक्टर्सहरु युज गर्ने जतिखेर हामीहरुलाई आफ्नो यो नर्मल केस भन्दा चाहिँ बढी चाहियो या कम चाहियो भने बल्ल युज गर्ने हो क्या तिनीहरु चाहिँ हामीहरुले जतिखेर पाए त्यतिखेर चाहिँ युज गरिदिन्छ। सो नर्मल रिएक्सन लेख्दा चाहिँ हामीहरुको त्यो नलेख्दा पनि हुन्छ। सो हामीहरुको यसले बनाउने भयो अमोनिया हैन। र त्यसैगरी अर्को एक्जाम्पल हेर्न सक्नुहुन्छ कार्बन प्लस अक्सिजन के दिन्छ होला, obviously कार्बन डाइअक्साइड। र त्यसैगरी कार्बन प्लस हाइड्रोजन के दिन्छ होला, कार्बन र हाइड्रोजनले मिथेन, CH4। हाइड्रोजन 4 वटा छ, हाइड्रोजन यहाँ 2 टा छ। सो मैले यसलाई बनाइदिए 4 वटा। सो 4 वटा हाइड्रोजन रिएक्टेन्टमा, 4 वटा हाइड्रोजन प्रोडक्टमा, इजी। त्यसैगरी सोडियम र क्लोराइड, सो Na प्लस Cl2 यसले दिन्छ हामीलाई साल्ट NaCl। देन एउटै मात्र साल्ट छ, यहाँ पनि एउटै छ, ठीक छ। क्लोरिन एउटै छ, यहाँ 2 टा छ। सो मैले यसलाई बनाइदिए क्लोरिनलाई 2 टा, यहाँ पनि हामीलाई अब चाहियो 2 टा सोडियम। सो हामीहरुको यहाँ चाहिँ हामीहरुको 2 टा मात्र रिएक्टेन्ट्स छ र प्रोडक्ट बनेको छ एउटै हैन। र त्यसैगरी एउटा अर्को एक्जाम्पल हेरौं जहाँ चाहिँ हामीहरुको 3 वटा रिएक्टेन्ट्सहरु छन् हैन। सो CaCO3 प्लस H2O प्लस CO2 के दिन्छ होला, यसले दिन्छ हामीलाई CaHCO3 होल टु द बेस 2। र त्यसैगरी हामीहरुको सेकेन्ड टाइप अफ केमिकल रिएक्सन छ डिकम्पोजिसन और डिसोसिएसन और एनालाइसिस रिएक्सन। के भनिन्छ, डिकम्पोजिसन और डिसोसिएसन और अर्को पनि छ के नाम एनालाइसिस रिएक्सन। सो हामीहरुको सेकेन्डमा छ डिकम्पोजिसन और डिसोसिएसन और एनालाइसिस रिएक्सन। सो हामीहरुको डिकम्पोजिसन और डिसोसिएसन और एनालाइसिस रिएक्सन भनेको कस्तो टाइपको रिएक्सन होला त। सो हामीहरुको कुनै एउटा सिंगल रिएक्टेन्ट छ, रिएक्टेन्टमा कुनै एउटा मात्र छ, रिएक्टेन्टमा एउटै छ तर प्रोडक्ट दिँदा चाहिँ यसले इनपुट लिँदाखेरि एउटै लिने तर आउटपुट दिँदाखेरि 2-3 वटा दिन्छ। सो हामीहरुको रिएक्टेन्ट सिंगल र प्रोडक्ट 2 or more
भएपछि हामीहरूले यसलाई के भन्छौँ त्यस्तो टाइपको रिएक्सनलाई भन्छौँ हामी डिकम्पोजिसन रिएक्सन सो अ केमिकल रिएक्सन in which a single reaction single reactant is broken down एउटै सिंगल रिएक्टेन्टलाई ब्रोक गर्ने दो नि हैन reactant is broken down into two or more products दुई या दुई भन्दा बढी प्रोडक्ट्सहरु बनाइन्छ यसले so it's called a decomposition or a dissociation or analysis reaction so decomposition reaction so हामीहरुको डिकम्पोजिसन रिएक्सन्सहरुमा पनि यहाँ चाहिँ डिकम्पोजिसन रिएक्सन्सहरुमा चाहिँ यहाँ चाहिँ हिट लाइट क्याटालिस्ट इलेक्ट्रिसिटी हामीले जति पनि फ्याक्टर्स एफेक्टिङ पढेका थियौं तिनीहरु मध्येमा कुनै एउटा फ्याक्टर चाहिँ यहाँ हुन्छ नै है यहाँ चाहिँ प्रेजेन्स अफ के को प्रेजेन्समा लिँदो रहेछ सो जस्तै हिट हुन सक्छ लाइट हुन सक्छ और क्याटालिस्ट हुन सक्छ देन अरु के हुन सक्छ इलेक्ट्रिसिटी हुन सक्छ एसेक्ट्रा कुनै एउटा यस्तो फ्याक्टर इन्भल्भ हुन्छ यसमा जस्तै क्याल्सियम कार्बोनेटकै कुरा गर्ने हो भने CaCO3 जुन एउटा सिंगल रिएक्टेन्ट छ यसलाई हामीहरुको दुईटा प्रोडक्ट बनाउन सक्छौं यहाँबाट हामीले जस्तै यसलाई हिट एप्लाई गर्यो भने यहाँ यसले के दिन्छ हामीलाई क्याल्सियम अक्साइड प्लस अर्को के दिन्छ कार्बन डाइअक्साइड र त्यसैगरी अर्को कुरा गर्ने हो भने CuCO3 on heating gives CuO plus CO2 र त्यसैगरी KClO3 लाई हामीहरुले हिट गर्यौं भने यसले दिन्छ हामीलाई 2KCl plus 3O2 सरी दिने चाहिँ यो हैन है KCl plus O2 दिन्छ तर ब्यालेन्स गर्नको लागि हामी यहाँ के गर्छौं यहाँ 3 राख्छौं देन यहाँ राख्छौं 2 र यहाँ राख्छौं हामी 2K 2Cl 3 to the 6 हो र त्यसैगरी हामीहरुको यहाँ अर्को टाइपको रिएक्सन छ जस्तै यहाँ पनि तीनवटा पनि दिन सक्छ जस्तै एक्जाम्पलको रूपमा हेर्ने भने HgCO3 सो Hg भनेको चाहिँ मर्क्युरी हो है सो अन हिटिङ यसले चाहिँ हामीलाई दिन्छ Hg मर्क्युरी दिन्छ देन CO2 plus O2 ठीक छ र त्यसैगरी AgNO3 सो यसलाई पनि हामीले हिट गरायो भने के दिन्छ यसले दिन्छ हामीलाई Ag plus 2NO2 plus O2 ठीक छ र त्यसैगरी हामीहरुको थर्ड टाइप अफ केमिकल रिएक्सन छ यहाँ थर्ड टाइप अफ केमिकल रिएक्सन भनेको चाहिँ हामीहरुको डिस्प्लेसमेन्ट रिएक्सन और रिप्लेसमेन्ट रिएक्सन के भनिन्छ डिस्प्लेसमेन्ट और रिप्लेसमेन्ट रिएक्सन सो थर्ड टाइपमा छ हामीहरुको यहाँ डिस्प्लेसमेन्ट रिएक्सन और रिप्लेसमेन्ट रिएक्सन सो फर्स्ट अफ अल त हामीहरुको डिस्प्लेसमेन्ट रिएक्सन र यो भनेको चाहिँ के हो सो हामीहरुको डिस्प्लेसमेन्ट या रिप्लेसमेन्ट रिएक्सन भनेको जस्ट यो पनि एउटा केमिकल रिएक्सनको टाइप हो हैन यसमा चाहिँ एउटा एटम या रेडिकल कुनै पनि कम्पाउन्डको एउटा एटम या रेडिकल डिस्प्लेस हुन्छ यानी कि रिप्लेस हुन्छ कुनै अर्को एलिमेन्टकोले
सो कुनै एउटा एलिमेन्टको एटम या रेडिकल डिस्प्लेस हुन्छ कुनै अर्को एलिमेन्टको एटम या रेडिकलले भने हामीहरूले त्यसलाई भन्छौँ डिस्प्लेसमेन्ट अर रिप्लेसमेन्ट रियाक्सन। सो हामीहरूको रियाक्सन अ केमिकल रियाक्सन फर्स्ट अफ अल इक्जाम्पल लेख्छु म अनि डेफिनेसन लेख्छु ल। सो सरी यसमा पनि अझ टाइप्सहरू छ क्या हामीहरूको सिंगल डिस्प्लेसमेन्ट रियाक्सन पनि छ डबल डिस्प्लेसमेन्ट। सो फर्स्ट अफ अल सो अ केमिकल reaction in which atom or radical of a compound कुनै एउटा compound को atom या radical displace हुन्छ is displaced by another element is called displacement or replacement reaction। यसलाई डिस्प्लेसमेन्ट या रिप्लेसमेन्ट रियाक्सन भनिन्छ। सो हामीहरूको यहाँ जस्तै एउटा रियाक्सन लेखेँ मैले ल Zn प्लस HCl यसले दिन्छ हामीलाई ZnCl2 प्लस H2 ठीक छ। यसमा हामीहरूको तपाईहरुको राम्रोसँग हेर्नुभयो भने तपाईहरुले यहाँ जस्तै ZnHCl छ नि यो Cl को ठाउँमा या Cl को ठाउँमा भन्दा पनि हामीहरूको Zn मा चाहिँ यो Cl आएर चाहिँ मिक्स भएको छ यानी कि H चाहिँ अलगै गएर बसेको छ। सो त्यसैगरी हामीहरूको यहाँ चाहिँ एउटा एलिमेन्ट मात्र यताउता गएको छ के यहाँ दुईटा एलिमेन्टको कुरा छैन जस्ट एउटै एलिमेन्ट यताउता गएको छ। तर जस्तै अर्को पनि हुन्छ यहाँ AgNO3 प्लस NaCl भनिन्छ हैन जसमा जस्तै यो रियाक्सनको कुरा गर्ने भने हामीहरूको एउटा हुन्छ हामीहरूको AgCl र अर्को हुन्छ हामीहरूको NaNO3। सो अर्को हुने भयो हामीहरूको NaNO3। सो यहाँ हेर्नुस् है Ag गयो हामीहरूको Ag गयो Cl को ठाउँमा सरी Na को ठाउँमा Ag गयो Na को ठाउँमा र NO3 गयो हामीहरूको Cl को ठाउँमा। सो AgCl प्लस NaNO3 Ag को ठाउँमा Na ले उगट्यो र Cl को ठाउँमा उगटेको छ हामीहरूको Ag ले। सो यसरी हामीहरूको जस्तै यो यहाँ चाहिँ मैले फर्स्टमा चाहिँ हामीहरूको एउटै एलिमेन्ट एउटै डिस्प्लेस भएको छ र सेकेन्डको एक्जाम्पलमा हेर्ने भनेको दुईटा डिस्प्लेस भएका छन्। सो हामीहरूको यसमा पनि दुईटा टाइप छुट्टै दिएको छ यहाँ यो डिस्प्लेसमेन्ट रियाक्सनमा रिप्लेसमेन्ट रियाक्सनमा यहाँ दुईटा टाइप छुट्टै दिएको छ। सो यो जुन फर्स्ट छ नि यसको सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भन्छ यसलाई भनिन्छ हामीहरूको सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। अभियसली तपाईहरुले बुझिसक्नु भयो कि मैले यसलाई चाहिँ सिंगल डिस्प्लेसमेन्ट रियाक्सन किन भनिदो रहेछ भनेर। सो अभियसली यहाँ एउटै मात्र एलिमेन्ट रिप्लेस भएको छ एउटै एलिमेन्ट मात्र डिस्प्लेसको कुरा गरिएको छ र सेकेन्ड टाइममा चाहिँ दुईटा एलिमेन्टको डिस्प्लेसको कुरा गरेको छ हैन। सो यो त हामीहरूको एउटा एक्जाम्पल भयो र अरु एक्जाम्पल पनि हेर्छौं हामी जस्तै Zn + H2SO4। सो Zn + H2SO4 मा हेर्ने हो भने हामीहरूको ZnSO4 प्लस H2 हामीहरूको यहाँ के भयो त SO4 आएर Zn सँग मिल्यो र H2 अलगै गएर बस्नु परेछ यहाँ। सो त्यसैगरी KBr प्लस Cl2 को कुरा गर्ने हो भने हामीहरूको यहाँ Br लाई रिप्लेस गरेको छ Cl ले। सो यो भएको छ हामीहरूको KCl प्लस Br2 ले अलगै गरेर बस्नु परेछ। सो यस्तो धेरै एक्जाम्पलहरु छ तपाईहरुले अरु पनि हेर्न सक्नुहुन्छ। म यहाँ गए सेकेन्ड टाइपमा। सो अर्को छ हामीहरूको डबल डिस्प्लेसमेन्ट रियाक्सन। सो डबल डिस्प्लेसमेन्ट रियाक्सनमा चाहिँ हामीहरूको दुईटा एलिमेन्ट्सहरु दुईटामा चाहिँ डिस्प्लेसमेन्ट हामीहरूको दुईटा चाहिँ डिस्प्लेस भएको देख्न सक्छौं। जस्तै हामीले अघि लेखेको एक्जाम्पलमा AgNO3
प्लस NaCl को कुरा गर्दा यो हुने भयो हामीहरुको AgCl प्लस NaNO3 र त्यसै गरी अरु एक्जाम्पल हेर्ने हो भने यसमा जस्तै CaCl2 क्याल्सियम क्लोराइड प्लस AgNO3 सो CaCl2 प्लस AgNO3 को कुरा गर्ने हो भने यो हुन्छ हामीहरुको AgNO3 होल टु द बेस ट्वाइस प्लस AgCl ठीक छ र त्यसै गरी अर्को एक्जाम्पल हामीले हेर्न सक्छौं AgCl2 प्लस 2Ki then Ki AgCl2 plus Ki so KCl plus HgI2 so यो के एक्जाम्पल्सहरु भयो हामीहरुको यो एक्जाम्पल्सहरु तपाईहरुले बुकहरुमा अझै बढी एक्जाम्पल्सहरु पाउन सक्नुहुन्छ र त्यसैगरी म यहाँ जान्छु एउटा अर्को नयाँ सब टपिकमा सो हामीहरुको यहाँ रहेको एउटा अर्को नयाँ सब टपिक भनेको चाहिँ के हो भने एसिड बेस रिएक्सन सो एउटा एसिड र बेस को रिएक्सन चाहिँ कसरी हुन्छ सो एसिड र बेस को रिएक्सन हेर्छौं हामी यहाँ सो एसिड र बेस को रिएक्सन को कुरा गर्ने हो भने फर्स्ट अफ अल त हामीहरुलाई एसिड र एसिड बेस रिएक्सन भनेको के हो त्यो कुरा बुझ्नु पर्यो हैन सो एसिड बेस रिएक्सन भनेको obviously कुनै पनि रिएक्सन जसमा चाहिँ हामीहरुको एसिड र बेस ले रिएक्ट गरेका छन् एकअर्कामा र एसिड र बेसले रिएक्ट गर्यो भने के दिन्छ त हामीलाई अलवेज एसिड र बेसले रिएक्ट गर्यो भने नि हामीलाई अलवेज के दिन्छ त साल्ट एन्ड वाटर नुन र पानी दिदो रहेछ हामीहरुको एसिड र बेसले रिएक्ट गर्यो भने के दिने रहेछ त नुन र पानी सो व्हाट इज एसिड बेस रिएक्सन देन सो एसिड एन्ड बेस रिएक्सन सो एसिड बेस रिएक्सन को कुरा गर्ने हो भने हामीहरुको केमिकल reaction in which an acid and a base react together to give salt and water it's called acid base reaction जसले चाहिँ हामीहरुको एसिड र बेसले एकअर्कासँग रिएक्सन गर्यो भने तिनीहरुले साल्ट र वाटर दिन्छन् अरे हैन त्यस्तो टाइपको रिएक्सनहरुलाई चाहिँ हामीहरुले एसिड बेस रिएक्सन भन्न सक्छौं इजी सो हामीहरुको वाटर इज कल्ड एसिड बेस रिएक्सन र हामीहरुको यहाँ जस्तै एसिड र बेसले एकअर्कासँग रिएक्सन गर्यो भने के जुन पहिला एसिड थियो त्यो के फेरि पनि एसिडै रहिरहन्छ होला त अवश्य नै रहिरहदैन र त्यसैगरी बेस कुनै पनि बेसमा अब एसिड बेस रिएक्सनमा obviously बेस इन्भल्भ छ सो बेस इन्भल्भ छ भने बेसको जुन पहिलेको नेचर हुन्छ बेसिक नेचर के त्यो नेचर पछि पनि रिएक्सन गरिसकेपछि नि त्यस्तै रहन्छ होला त अवश्य नै रहदैन सो भन्नुको मतलब के भने मैले भन्न खोजेको चाहिँ के भने हामीहरुको एसिडिक र बेसिक जुन नेचर हुन्छ नि कम्पाउन्डको रिएक्सन गरिसकेपछि एसिड बेस रिएक्सन कम्प्लिट भइसकेपछि त्यो एसिडिक र बेसिक नेचर छ नि त्यो चाहिँ सबै हराएर जान्छ के यानी कि एकदमै टर्म युज गर्ने हो भने न्यूट्रलाइज भएर जान्छ सो हामीहरुको यो रिएक्सनलाई एसिड बेस रिएक्सनलाई हामीहरु भन्न सक्छौं एसिडिक and basic nature of the compounds is neutralized during the chemical reaction केमिकल रिएक्सन को दौरानमा यो एसिडिक र बेसिक नेचर छ नि यो पनि सबै हराएर यो पनि सबै न्यूट्रलाइज भएर जान्छ अरे सो त्यो भएको कारणले गर्दा चाहिँ यसलाई न्यूट्रलाइजेसन रिएक्सन पनि भनिन्छ यसलाई एसिड बेस रिएक्सनलाई के पनि भन्दो रहेछ न्यूट्रलाइजेसन रिएक्सन भनेर पनि भन्दो रहेछन् सो हामीहरुको
तर एउटा कुरा के भने सबै एसिड बेस रियाक्सन्सहरु चाहिँ फेरि न्यूट्रलाइजेसन रियाक्सन होइन नि सबै एसिड बेस रियाक्सन्सहरु न्यूट्रलाइजेसन रियाक्सन होइनन् सबै होइनन् सो हामीहरुको यहाँ जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने HCl भनेको एसिड हो हाइड्रोक्लोरिक एसिड हैन सो हाइड्रोक्लोरिक एसिड सोडियम हाइड्रोक्साइड सँग NaOH सँग रियाक्सन गर्यो भने NaOH भनेको बेस देन यो भनेको एसिड सो एसिड र बेस को रियाक्सनले हामीलाई दिन्छ मैले भनेको थिए साल्ट र वाटर सो NaCl भनेको साल्ट हो प्लस H2O वाटर सो साल्ट वाटर जस्तै अरु एक्जाम्पलहरु हेर्ने हो भने हामीको H2SO4 प्लस Ca हो H2SO4 प्लस CaO जसमा हामीहरुको H2O हाइड्रो वाटर त दिने नै भयो र साल्ट चाहिँ कुन दिन्छ होला CaSO4 क्याल्सियम सल्फेट सो त्यसैगरी H2SO4 प्लस NaOH H2SO4 प्लस NaOH जसमा हामीहरुको H2O दिने भयो हामीले यो ढुक्कसँग लेख्दा हुन्छ र त्यसैगरी दिने भयो यसले Na2SO4 र त्यसैगरी हामीहरुको अर्को एक्जाम्पल हेर्ने हो भने यहाँ छ हामीहरुको H2SO4 प्लस KOH H2SO4 प्लस KOH ठीक छ सो यसले दिन्छ हामीलाई K2SO4 2H2O अब यहाँ कुरा गर्दा हामीहरुको H2SO4 भनेको सल्फ्युरिक एसिड भइहाल्यो पोटासियम हाइड्रोक्साइड सोडियम क्याल्सियम अक्साइड सोडियम हाइड्रोक्साइड देन हामीहरुको सल्फेट पोटासियम सल्फेट सोडियम सल्फेट क्याल्सियम सल्फेट सोडियम क्लोराइड र त्यसैगरी हामीहरुको यहाँ अर्को टपिक छ ग्राम एटमिक वेट सो व्हाट इज ग्राम एटमिक वेट तपाईहरुले यहाँ धेरै यसको पुरै डिटेलमा बुझ्नु पर्ने जरुरी छैन सो तपाईहरुले ग्राम एटमिक वेट भनेको के हो ग्राम एटमिक वेट भनेको के हो तपाईहरुलाई सर्ट क्वेशनमा एज अ डेफिनेसन सोध्न सकिन्छ यो क्वेशनलाई र त्यसैगरी हामीहरुको मोलिकुलर वेट भनेको के हो 1 मोल भनेको के हो यो कुराहरु चाहिँ बुझिराख्दा चाहिँ तपाईहरुले बुझिराख्नु भयो भने तपाईहरुलाई पछि पनि एकदमै धेरै फाइदा हुन्छ 11 ग्रेडमा जाँदा पढ्नुहुन्छ त्यहाँ पनि यो कुराहरु रिपिट भएको छ सबै कुराहरु अहिले त तपाईहरुलाई जस्ट डेफिनेसन प्लस केही एक्जाम्पल्सहरु जान्नु भयो भने पनि धेरै हुन्छ गर्ने पनि तपाईहरुले त्यही हो है खासमा चाहिँ अब धेरै ठुलो मार्क्सको चाहिँ तपाईहरुलाई क्वेशन सोधिदैन जस्ट 1 2 सर्ट क्वेशन्सहरु आउने हो अलिकति छोटो टाइपको क्वेशनहरु त्यसमा चाहिँ डेफिनेसन लेख्ने एउटा एक्जाम्पल लेख्न चाहिँ नबिर्सिनु है अलवेज बरु एउटैको बारेमा सबै कुरा चाहिँ नपढ्ने के गर्ने भने एउटाको बारेमा थोरै पढ्ने र त्यसको एक्जाम्पल्सहरु चाहिँ पढिहाल्ने त्यो चाहिँ इम्पोर्टेन्ट छ सो हामीहरुको ग्राम एटमिक वेट को कुरा गर्ने हो भने ग्राम एटमिक वेट भनेको पनि कुनै पनि एलिमेन्ट को एटमिक वेट नै हो एटमिक वेट नै हो भने मैले एक्ज्याक्टली हो भनेको छैन एटमिक वेट नै हो तर त्यो एटमिक वेटलाई चाहिँ हामीहरुले ग्राममा एक्सप्रेस गर्नुपर्ने हुन्छ यानी कि ग्राममा लेख्नु पर्ने हुन्छ सो यदि हामीहरुले कुनै पनि एलिमेन्ट को वेटलाई चाहिँ हामीहरुले ग्राममा लेख्यौं भने त्यो ग्राम एटमिक वेट भयो के त्यति नै त हो सो हामीहरुको ग्राम एटमिक वेट भनेको के रहेछ त सो द एटमिक वेट अफ एन एलिमेन्ट कुनै पनि एलिमेन्ट को एटमिक वेट नै हो then expressed in gram atomic weight नै हो तर ग्राम मा एक्सप्रेस गरिएको it's called gram atomic weight जसलाई के भनिन्छ त ग्राम एटमिक वेट भनिन्छ यसलाई भनिन्छ ग्राम एटमिक वेट अफ दैट एलिमेन्ट त्यो एलिमेन्ट को ग्राम एटमिक वेट भयो सो जस्तै एक्जाम्पल को रूपमा हेर्ने हो भने हामीहरुको अक्सिजन को लिउँ न त सो अक्सिजन को एटमिक वेट कति हो 16 अक्सिजन को एटमिक वेट भनेको
एटमिक वेट भनेको 16 सो 16 ग्राम हैन एटमिक वेट 16 ग्राम छ र यसको एटमिक वेट अफ अक्सिजन इज 16 र हामीहरुको एटमिक वेट अफ सोडियम सोडियमको एटमिक वेट कति हो 11 मा पर्छ 11 दुना 22 प्लस 1 23 सो हामीहरुको सोडियमको एटमिक वेट हो 23 ग्राम र त्यसैगरी हामीहरुको सोडियमको एटमिक वेट भनेको 23 हो जसले चाहिँ हामीले 23 ग्राम भन्यौं हैन यति नै तपाईहरुले कुरा बुझ्नु भयो भने धेरै हो अहिलेलाई सो अक्सिजनको 16 सोडियमको 23 र त्यसपछि आएर हामीहरुको यो कुराहरु त अब तपाईहरुले एलिमेन्ट्स टपिक हामीहरुको जुन क्लासिफिकेसन अफ एलिमेन्ट्स टपिक पढेका थियौ अन्त च्याप्टर पढ्यो त्यो च्याप्टरमा पनि यो कुराहरु चाहिँ याद राखिराख्नु पर्थ्यो हैन सो एटमिक वेटहरु अनि एटमिक नम्बरहरु यो कुराहरु तपाईले त्यहाँ पनि याद गर्नु पर्यो होला सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट टपिक भनेको ग्राम मोलिकुलर वेट सो ग्राम मोलिकुलर वेट भनेको चाहिँ के हो सो हामीहरुको मोलिकुलर वेट नै हो ग्राम मोलिकुलर वेट भनेको सेम हो है फेरि माथिको जस्तै हो ग्राम मोलिकुलर वेट भनेको पनि सेम नै हो मोलिकुलर वेट नै हो तर त्यसलाई ग्राममा एक्सप्रेस गरिएको जस्ट ग्राममा एक्सप्रेस गरिएको सो जस्तै हामीहरुको ग्राम मोलिकुलर वेट अफ CaCO3 ग्राम मोलिकुलर वेट अफ CaCO3 को कुरा गर्ने हो भने Ca हामीहरुसँग एउटै छ 1 प्लस कार्बन इन्टु 1 प्लस O इन्टु 3 अक्सिजन तीनवटा छ O3 सो क्याल्सियमको एटमिक वेट कति हो सो 40 इन्टु 1 प्लस कार्बन 12 इन्टु 1 प्लस अक्सिजन 16 भर्खर कुरा गरेको हामीहरुले 40 इन्टु 1 40 प्लस 12 इन्टु 1 12 प्लस 16 इन्टु 3 48 सो यो सबैलाई जोड्यौ भने हामीहरुले पाउँछौं 100 ग्राम 48 प्लस 12 60 प्लस 40 60 100 सरी 100 ग्राम सो CaCO3 को क्याल्सियम कार्बोनेटको हामीहरुको ग्राम मोलिकुलर वेट भनेको कति रहेछ त 100 ग्राम र त्यसैगरी H2SO4 को हेर्न सक्नुहुन्छ तपाईहरुले अरु कम्पाउन्ड्सहरुको पनि हेर्न सक्नुहुन्छ हामीहरु भने यहाँ एउटा अर्को टपिक हेर्छौं जसमा हामीहरुको 1 मोल भनेर भनेको छ सो 1 मोल भनेको के हो सो 1 मोल भनेको चाहिँ सबस्टेन्स कुनै पनि सबस्टेन्सको अमाउन्ट हो 1 मोल भनेको जसले चाहिँ 6.023 इन्टु 10 टु द पावर 23 एटम या आयन्स या मोलिक्युल्स या कुनै पार्टिकल चाहिँ कन्टेन गरेको हुन्छ सो हामीहरुको 6.023 इन्टु 10 टु द पावर 23 भनेको चाहिँ के हो सो 6.023 इन्टु 10 टु द पावर 23 भनेको चाहिँ यो हो पार्टिकल्स या अब मैले यहाँ पार्टिकल्स भने पार्टिकल्स मोलिक्युल्स आयन्स एटम्स जे पनि भन्न सक्नुहुन्छ तपाईहरुले यसको पछाडी सो एभोगाड्रोस नम्बर यो हो हामीहरुको एभोगाड्रोस नम्बर यो हो हामीहरुको एभोगाड्रोस नम्बर र एकदमै इम्पोर्टेन्ट नम्बर हो केमिस्ट्रीमा जस्तै हामीहरुले के भन्न सक्छौं भने 1 मोल अफ अ सबस्टेन्स कुनै पनि सबस्टेन्स को 1 मोल भनेको के हुन्छ थाहा छ केसँग इक्वल हुन्छ थाहा छ 6.023 इन्टु 10 टु द पावर 23 के आलु अंडा सेन्टिमिटर मिटर किलोमिटर के एटम्स या तपाईहरुको इच्छा हामीहरुलाई एटम्स हैन आयन्स को कुरा गरिरहेका छौं ले आयन्स नहुन सक्छ मोलिकुलर वेट सरी मोलिकुलर वेट भनेछु मोलिक्युल्स और पार्टिकल्स जे पनि हुन सक्छ यिनीहरु मध्येमा जे पनि हुन सक्छ र 1 मोल अफ अ ग्यास चाहिँ कति हुन्छ त मैले यहाँ सबस्टेन्स को कुरा गरे र 1 मोल अफ ग्यास चाहिँ हुन्छ हामीहरुको 22.4 लिटर भोल्युम को फर्ममा भयो चाहिँ सो हामीहरुको ग्यास को केस हो भने हामीहरुको एभोगाड्रोस नम्बर को हिसाबले 1 मोल अफ ग्यास भनेको चाहिँ 22.4 लिटर र 1 मोल अफ अ सबस्टेन्स कुनै पनि सबस्टेन्स को केस छ भने त्यहाँ हुने भयो हामीहरुको 6.023 इन्टु 10 टु द पावर 23 मोलिक्युल्स एटम्स जे पनि हुन सक्छ पार्टिकल्स हुन सक्छ सो हामीहरुको यहाँ
यसलाई चाहिँ सरी एभोगाडोज नम्बरलाई चाहिँ डिनोट केले गरिन्छ थाहा छ, एनए ले गरिन्छ है। एन लेखेर यसरी तलपट्टि बेसमा चाहिँ ए लेखिएको छ भने तपाईहरुले बुझ्नुलाई के एभोगाडोज नम्बर लेखिएको हो सायद भनेर बुझ्न सक्नुहुन्छ। र हामीहरुको यहाँ अर्को छ टपिक भनेको रेट अफ केमिकल रिएक्सन, केमिकल रिएक्सनको रेटको कुरा, रेट अफ केमिकल रिएक्सन। सो कुनै पनि केमिकल रिएक्सनको रिएक्सन भइरहेको छ भने त्यसमा हामीले त्यसको रेट बढाउन सक्छौं। सो हामीहरुको यहाँ यदि हामीहरुको कुनै पनि रिएक्टेन्टमा चाहिँ यदि पोजिटिभ चेन्ज भइरहेको छ भने हैन, कन्सन्ट्रेसनमा यदि पोजिटिभ चेन्ज आइरहेको छ भने हामीहरुले बुझ्न सक्छौं। पर युनिट टाइम यदि आइरहेको छ भने हामीले बुझ्न सक्छौं रेट अफ केमिकल रिएक्सन चाहिँ भइरहेको छ, यानी कि रेट अफ केमिकल रिएक्सन चाहिँ चेन्ज भइरहेको छ भनेर हामीहरुले बुझ्न सक्छौं। सो हामीहरुको अब प्रोडक्टमा पनि हुन सक्छ, रिएक्टेन्टमा पनि चेन्ज आएको हुन सक्छ नि हैन। सो तर त्यसमा चेन्ज चाहिँ आएको हुनु पर्यो, चाहे प्रोडक्टमा आओस् चाहे रिएक्टेन्टमा आओस्, फरक पर्नेवाला छैन। सो हामीहरुको व्हाट इज रेट अफ केमिकल रिएक्सन? सो रेट अफ केमिकल रिएक्सन भनेको चाहिँ एउटा पोजिटिभ चेन्ज हो। सो पोजिटिभ चेन्ज इन द concentration of a reactant or a product per unit time। पर युनिट टाइममा चाहिँ रिएक्टेन्ट या प्रोडक्टमा चेन्ज आइरहेको छ भने, हामीहरुले चेन्ज आउँछ भने त्यसलाई भनिन्छ कल्ड द रेट अफ केमिकल रिएक्सन। त्यसले के भनिन्छ त रेट अफ केमिकल रिएक्सन भनिन्छ, रेट अफ केमिकल रिएक्सन हैन। सो हामीहरुको यहाँ रेट अफ केमिकल रिएक्सन, जस्तै रेट अफ केमिकल रिएक्सनलाई हामीहरुले यसको फर्मुला पनि लेख्न सक्छौं। जस्तै एज अ फर्मुला बनाउन सक्छौं हामीहरुको रेट अफ केमिकल रिएक्सन, यसको फर्मुला हुन्छ हामीहरुको चेन्ज इन कन्सन्ट्रेसन अफ अ रिएक्टेन्ट अर प्रोडक्ट। कन्सन्ट्रेसन पनि जेको पनि चेन्ज भएको हुन सक्छ, अफ रिएक्टेन्ट अर प्रोडक्ट बाइ पर युनिट टाइम। पर युनिट टाइममा हामीहरुको रिएक्टेन्टमा या प्रोडक्टमा कति चेन्ज आइरहेको छ त। सो त्यो कुरा नै भनेको नै हामीहरुको के हो त रेट अफ केमिकल रिएक्सन हो। सो हामीहरुको यहाँ रेट अफ केमिकल रिएक्सनलाई चाहिँ एफेक्ट गर्ने फ्याक्टर्सहरु छन्। जस्तै हामीहरुको कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्सले एफेक्ट गर्न सक्छ रेट अफ रिएक्सनमा, त्यसै गरी टेम्परेचरले, फिजिकल नेचर अफ रिएक्टेन्ट्स, केमिकल नेचर अफ रिएक्टेन्ट्स। सो यिनीहरुले कसरी चाहिँ इफेक्ट गर्छ त्यो कुराहरु चाहिँ हेर्छौं हामी यहाँ। सो इफेक्ट गर्न सक्ने फ्याक्टर्सहरु के रहेछन् त? सो द फ्याक्टर्स affecting the chemical reaction हैन। रेट अफ केमिकल रिएक्सन मात्र हैन, रेट अफ केमिकल रिएक्सन। सो रेट अफ केमिकल रिएक्सनलाई एफेक्ट गर्ने फ्याक्टर्सहरु छन् कन्सन्ट्रेसन अफ रिएक्टेन्ट, टेम्परेचरले इफेक्ट गर्न सक्छ, अनि त्यसपछि आएर फिजिकल नेचर अफ रिएक्टेन्ट्स,
physical nature of reactants, then chemical nature of reactants को chemical nature ले पनि एफेक्ट गर्न सक्छ। सो हामीहरुको फर्स्ट अफ अल हामीहरु हेर्छौं कन्सन्ट्रेसन अफ रिएक्टेन्टलाई चाहिँ कसरी एफेक्ट पार्छ है। सो फर्स्ट अफ अल हेर्छौं हामी कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स हैन। सो हामीहरुको यदि हामीहरुले रिएक्टेन्ट्सको कन्सन्ट्रेसनलाई या हामीले रिएक्टेन्ट्सको कन्सन्ट्रेसनलाई इन्क्रिज गर्यौं भने हामीले बढायौं भने हामीहरुको केमिकल रिएक्सन पनि इन्क्रिज हुन्छ अरे। सो भन्नुको मतलब हामीहरुको इफेक्ट के रहेछ त डाइरेक्टली प्रोपोर्सनल रहेछ। हामीहरुको रिएक्टेन्ट बढाउँदा केमिकल रिएक्सन पनि बढ्दो रहेछ। सो रेट अफ केमिकल रिएक्सन इन्क्रिजेस on increase of concentration of reactants हैन त। सो हामीहरुको अब यो हुन्छ किन त। सो हामीहरुले यदि रिएक्टेन्ट्सलाई चाहिँ हामीहरुको रिएक्टेन्ट्सको कन्सन्ट्रेसनलाई हामीले इन्क्रिज गर्यौं भने अभियसली रिएक्टिङ मोलिक्युल्सहरु बढ्ने भयो। रिएक्टेन्ट साइडमा चाहिँ मोलिक्युल्सहरुको एकदमै बढ्ने भयो, जसले गर्दा चाहिँ कोलिजन एकदमै बढी कोलिजन हुने भयो। जस्तै पहिले कोलिजन भइरहेको बेलामा अलि कम कोलिजन थियो होला। सो अब चाहिँ हामीहरुले त्यहाँ कन्सन्ट्रेसन बढाउनु भनेको त्यहाँ हामीहरुले केही कुराहरु हाल्दियौं, केही कुराहरु थप्दियौं, हामीहरुले रिएक्टेन्ट साइडमा थप्यौं भने त्यसले चाहिँ हामीहरुको रिएक्टेन्ट्समा मोलिक्युल्सहरु बढाएर त्यहाँ कोलिजन चाहिँ एकदमै धेरै बढाउनु भयो, जसले गर्दा चाहिँ मोलिक्युल्सहरु बीच एकदमै धेरै कोलिजन बढिसकेपछि त्यसले गर्दा चाहिँ केमिकल रिएक्सन पनि इन्क्रिज हुने भयो, रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज हुने भयो। सो हामीहरुको त्यसैगरी सेकेन्डमा छ टेम्परेचर। सो टेम्परेचरले चाहिँ कसरी इफेक्ट पार्छ, टेम्परेचर बढाउँदा घट्छ कि टेम्परेचर बढाउँदा घट्छ कि टेम्परेचर बढाउँदा बढ्छ कि के हुन्छ त्यो हेर्छौं। सो यदि हामीहरुले टेम्परेचर इन्क्रिज गर्यौं भने रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुन्छ, रेट अफ केमिकल रिएक्सन इन्क्रिज हुन्छ। र त्यसैगरी हामीहरुले यदि टेम्परेचरलाई घटाइदियौं भने हामीहरुको रेट अफ केमिकल रिएक्सन पनि डिक्रिज हुन्छ। भन्नुको मतलब हामीहरुको टेम्परेचर इन्क्रिज गर्दा रेट पनि इन्क्रिज हुने भयो। इन्क्रिज इन टेम्परेचर डिक्रिज इन टेम्परेचर लेखेछु, डिक्रिज इन टेम्परेचर डिक्रिज द रेट पनि के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ। सो हामीहरुको टेम्परेचर इन्क्रिज गर्यौं भने नि रिएक्टेन्ट्सको जुन मोलिक्युल्सहरुले एकअर्कालाई रिएक्ट गर्ने, एकअर्कासँग ठोक्किने जुन त्यो कोलिजन गर्ने तिनीहरुको प्रोसेस हुन्छ नि, त्यो प्रोसेस चाहिँ एकदमै चाँडो बढ्न थाल्छ क्या। रिएक्टेन्ट्सहरुले एकअर्कासँग एकदमै चाँडो र तिनीहरुको काइनेटिक एनर्जी बढ्छ क्या। त्यसले गर्दा इन्क्रिज हामीले टेम्परेचर बढायौं भने तिनीहरुको काइनेटिक एनर्जी पनि बढ्छ, जसले गर्दा चाहिँ तिनीहरुमा मोलिक्युल्सहरु बीचमा कोलिजन चाहिँ एकदमै धेरै हुन्छ। त्यसले गर्दा चाहिँ हामीहरुको रेट अफ केमिकल रिएक्सन पनि इन्क्रिज भइरहेको हुन्छ। र त्यसैगरी हामीहरुको क्याटालिस्टको कुरा गर्ने हो भने क्याटालिस्टले पनि हामीहरुको इफेक्ट पार्दो रहेछ रेट अफ केमिकल रिएक्सनमा। सो हामीहरुको यहाँ क्याटालिस्ट चाहिँ कसरी चाहिँ इफेक्ट पार्दो रहेछ त। सो यदि पोजिटिभ क्याटालिस्ट छ भने अभियसली रेट अफ केमिकल रिएक्सन बढ्ने नै भइहाल्यो। र हामीहरुको पोजिटिभ क्याटालिस्ट एकदमै धेरै इफेक्टिभ हुन्छ। हामीहरुको पोजिटिभ क्याटालिस्ट एकदमै धेरै इफेक्ट हुन्छ र यसले हामीहरुको रेट अफ केमिकल रिएक्सन चाहिँ एकदमै चाँडो बढाउँछ। कतिखेर थाहा छ, एट लो टेम्परेचर। लो टेम्परेचर हुँदा हामीहरुको पोजिटिभ क्याटालिस्टले के गर्दो रहेछ त एकदमै
चाँडो चाहिँ रियाक्सनलाई गराउँदो रहेछ, यानि कि हामीहरूको रेट अफ केमिकल रियाक्सन चाहिँ एकदमै चाँडो बढाउँछ। सो हामीहरूको त्यसै गरी फिजिकल नेचर अफ रियाक्टेन्ट्स, रियाक्टेन्ट्सको फिजिकल नेचरले पनि इफेक्ट पार्छ भनेर भन्छ है। फिजिकल नेचर अफ रियाक्टेन्ट्स, सो रियाक्टेन्ट्सहरूको फिजिकल नेचरले चाहिँ कसरी इफेक्ट पार्छ, हामीहरूको रेट अफ केमिकल रियाक्सन चाहिँ इन्क्रिज हुन्छ जतिखेर हामीहरूले एरिया अफ कन्ट्याक्ट चाहिँ हामीहरूको यदि रियाक्टेन्ट्सहरू बिच चाहिँ बढायौँ भने हामीहरू रेट अफ केमिकल रियाक्सन पनि बढ्छ। सो भन्नुको मतलब हामीहरूले रेट अफ केमिकल रियाक्सन इन्क्रिज गराउनु छ भने भन्न खोजेको के भने अहिले जस्तै मानोस् यो दुईटा मोलिक्युल छन् हैन, दुईटा मोलिक्युल छन्, अहिले यिनीहरू ठोक्किँदा एकअर्कामा कोलिजन हुँदा यिनीहरूको यति मात्र पार्ट ठोकिरहेछ के, ल यति मात्र पार्ट ठोकिरहेछ। तर अब मान्नुहोस् यदि हामीहरूको एरिया अफ कन्ट्याक्ट, यदि यो दुईटा मोलिक्युल्स बिच चाहिँ अब हामीहरूले दुईटा मोलिक्युल्सलाई हामीहरूले एरिया, यो दुईटा बिचको मोलिक्युल्स बिचको एरिया अफ कन्ट्याक्ट चाहिँ हामीहरूले बढाइदियौँ। अब एरिया अफ कन्ट्याक्ट छ यति धेरै, यानि कि यो मोलिक्युल र यो मोलिक्युलको कुरा गर्ने भने एरिया अफ कन्ट्याक्ट चाहिँ धेरै छ। मैले यहाँ रेट अफ केमिकल रियाक्सन चाहिँ इन्क्रिज गराउन सकिन्छ कतिखेर, जतिखेर हामीहरूको एरिया अफ कन्ट्याक्ट चाहिँ दुईटा मोलिक्युल्स बिच चाहिँ हामीहरूले रियाक्टेन्ट्स बिच, अब मोलिक्युल्स भन्दा पनि रियाक्टेन्ट्स बिच चाहिँ हामीहरूले यदि एरिया अफ कन्ट्याक्ट बढाउन सक्यौँ भने हामीहरूको यसरी यो त फिजिकल नेचर हो नि हैन, यो फिजिकल नेचर हो। सो यो यस्तो फिजिकल नेचरले पनि इफेक्ट पार्दो रहेछ। सो हामीहरूको त्यसै गरी लास्टमा चाहिँ हामीहरूको केमिकल नेचर अफ रियाक्टेन्ट्स। सो केमिकल नेचर अफ रियाक्टेन्ट्स, सो केमिकल नेचर अफ रियाक्टेन्ट्सले चाहिँ कसरी फरक पार्दो रहेछ त, हामीहरूको केमिकल नेचरको कुरा गर्ने हो भने अब जस्तै रेट अफ केमिकल रियाक्सन चाहिँ इन्क्रिज गर्न सक्छौँ हामीले केमिकल नेचरले पनि, तर कसरी भने हामीहरूको मेटल्सहरूमा पनि एलिमेन्ट्सहरूमा पनि कुरा गर्ने हो भने जस्तै हामीहरूको कुनै एलिमेन्ट्सहरू एकदमै मोर एक्टिभ छन्, एकदमै धेरै एक्टिभ छन्, कुन चाहिँ लेस एक्टिभ छन्, अलिकति थोरै एक्टिभ भएका हुने एलिमेन्ट्सहरू पनि छन् हैन। र हामीहरूको यहाँ जस्तै ग्रुप फर्स्ट ए को कुरा गर्ने हो भने ग्रुप फर्स्ट ए र त्यसै गरी 7A को एलिमेन्ट्सहरू अलि बढी नै एक्टिभ छन्, मोर रियाक्टिभ, यिनीहरू मोर रियाक्टिभ छन्, यी एलिमेन्ट्सहरू के छन् त मोर रियाक्टिभ छन्। सो मोर रियाक्टिभ, लेस रियाक्टिभ है, सो मोर रियाक्टिभ छन्। सो हामीहरूको यहाँ जस्तै अब यिनीहरूमा पनि यो कारणले गर्दा चाहिँ यिनीहरूमा चाहिँ आयोनिक बोन्ड्स कुनैमा कोभ्यालेन्ट कम्पाउन्ड्स हुन्छन्, कोही आयोनिक कम्पाउन्ड्सहरू हुन्छ नि हैन, जो आयोनिक कम्पाउन्ड हुन्छ नि त्यसले चाहिँ हामीहरूको रियाक्सन्सलाई बढी बढाउँछ। आयोनिक कम्पाउन्ड्सहरू के हुन्छन् त फास्टर हुन्छन्, आयोनिक कम्पाउन्ड्स आर फास्टर देन कोभ्यालेन्ट कम्पाउन्ड्स। फास्टर देन कोभ्यालेन्ट कम्पाउन्ड्स। अब मैले यहाँ फास्टर भने नि हामीहरूको आयोनिक कम्पाउन्ड्सहरूको बीचको रियाक्सनको कुरा गरेको है मैले। यदि आयोनिक कम्पाउन्ड्सहरूको रियाक्सन छ भने एकदमै चाँडो हुन्छ र त्यसै गरी कोभ्यालेन्ट कम्पाउन्ड्सको रियाक्सन छ भने ढिला हुन्छ भन्न खोजेको यो अरू कुराको कम्प्यारिजन होइन। फेरि यहाँ यो भन्दा चाहिँ यो चाँडो हुन्छ भन्न खोजेको, फेरि दुईटै चाँडो हुन्छन्, दुईटै रियाक्टिभ छन्, तर पनि हामीहरूको आयोनिक कम्पाउन्ड्सहरूको रियाक्सन चाहिँ अलिक चाँडो नै हुन्छ।